మరి వాళ్ళకి మాండు పోసా బికాస్ హీస్ ద వర్డ్ హీస్ ద లోగోస్ మరి జే వాళ్ళ త్యో మాండు పోసా హల్లెలూయా మరి ఆదిలా పడికి గురు ప్రార్థన తర యా ఒక ప్రశ్న స ప్రభు సోదు బా వేర్ ఇస్ యువర్ ఫెయిత్ తపై కో విశ్వాస కాంచ కాంచ మత జాను పడి తి అవరు పోస తపై కో ఆజ విశ్వాస కో హౌ ఇస్ యువర్ ఫెయిత్ టుడే अनि त्यो विश्वास कस्तो छ त्यो विश्वासको कुनै कमी या भने तिमीहरूको विश्वासको कमीको कारणले गर्दा हो तपाईँको विश्वासको कुनै कमी त आएको छैन कोही विश्वास सेयर आएर त गएको छैन त्यो विश्वासलाई काममा ल्याउने काम चाहिँ कसको हो कसको रेस्पोन्सिबिलिटी तपाईँहरू मेरो आमेन अनि तपाईँले विश्वासलाई प्रयोग गर्नुहोस् तपाईँले विश्वासलाई के गर्नुहोस् अरे प्रयोग गर्नुहोस् यीशुले चेलाहरूको सामने गरेर देखाउनु भयो हामी थाहा भने पनि गाडी के भयो हामी चेलाहरू देखेर छक्कै भयो चेलाले मात्र होइन यो काम अब यीशुले मात्र भयो तर यीशुको चेलाले पनि गर्न सक्थे यौना 14:12 कसरी पढिदिउँ The things which I do, you shall do, and the greater things than this. The one who believes me, just like my mother, what are you? Vishwas garda cha. Desle mai le gareka kaam haru pani. Garne cha. Kina bane. Ma pita ka. किनभने म पिता कहाँ जाँदैछु त्यो कुन चाहिँ ट्रान्सलेसन हो साँच्चै म तिमीहरूलाई भन्दछु जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेको कामहरू पनि गर्नेछ यो भन्दा पनि ठुलो ठुलो काम गर्नेछ जोडले ताली बजाएर भन्दैछु त्यहाँ भन्नुहुँदैछ मैले गरेको काम तिमीले गर्छौ त्यो भन्दा पनि ठुलो ठुलो काम तिमीले गर्नेछ आमेन भनेपछि अब मलाई एउटा प्रश्न थियो मेरो प्रश्न छ यीशुले आदि थाल्नुभयो यीशुको चेलाले थाल्नु सक्नुहुन्थ्यो थिएन यो वचन अनुसार यीशुको चेलाले थाम्न सक्थ्यो कि सक्दैन हेलो टु पिटिएच यीशुले आदिले थाम्नु भयो भने यीशुको चेलाले थाम्न सक्दैन सक्ने थियो कि थिएन तर जीसस डिड नट फाइन्ड फेथ इन देम तर प्रभुले उनीहरूको जीवनमा त्यो परिस्थितिमा अरू बेला त विश्वास छ नि जरुरतको बेलामा पो तपाईँको विश्वासले काम गर्नुपर्छ त अरू बेला त फेथ इज ओके विश्वास राम्रो छ तर जब परिस्थिति आउँदा तपाईँको जीवनमा आधी तुफान आउँदा कष्ट दुःख आउँदा बिमारी आउँदा कसको विश्वास डक्टरको विश्वास हेलो कसको विश्वास डक्टरको विश्वास डक्टरले विश्वास युज गर्छ त्यसले त छुरी पो युज गर्छ त्यो पनि पैसा तपाईँको विश्वासले काम गर्नुपर्छ हामी पसलमा विश्वास गर्ने हो अब थाहा छ मेरो ठुलो दिदी दुई महिना पनि भएको छैन दुई महिना हुँदैछ ब्रेन स्ट्रोक भएर यहाँ राइट साइडको पुरा खतम मेमोरी पावर पुरा खतम हात खुट्टा चल्दैन त्यो आइसियुमा राख्नु पऱ्यो एयरपोर्टमा चण्डीगढ लाँदाखेरि लानु खोजेको र एयरपोर्टले रिजेक्ट गर्यो किनभने त्यो मासु केही कामै गरेको थिएन पाँचजनाले उठाउँदा पनि उभिनु सकेको थिएन उठाउनु सकेको थिएन तर आज मेरो दिदी बोल्नु रहेछ
उहाँको खुट्टा खाली त्यो बेड बनाइसक्यो भने राम्रो उभिनुहुन्छ खाली डन्डा समाधि मात्र दिनुहोस् उहाँ हिँड्न थाल्नुभयो हालेलुया प्रेज द लर्ड आमेन हाम्रो येशूले मृत्युलाई जित्नुभयो हालेलुया हामीले पनि मृत्युलाई जित्नुपर्छ स्वर्ग देख्ने ख्वाब देख्नेहरू हामी विश्वास त कस्तो अरे अहिले नै गाने स्वर्ग जाने तर त्यो यहाँ यहाँ जिउँदो हुँदा चाहिँ तपाईँको विश्वास कहाँ छ तपाईँको विश्वासले तपाईँको विश्वासलाई काम गर्न दिनुहोस् हालेलुया कसलाई अरे तपाईँले आफ्नै विश्वासले आज्ञा गर्नुहोस् यीशुले के गर्नुभयो आधी थाम यीशुले परेको लाजरसलाई लाजरस कम बाहिर आइछ आज्ञा गर्नु आमेन खासमा के हो विश्वास and faith has the power tapai ko bishwas ma shakti cha tapai ko bishwas ma shakti cha tapai ko bishwas ma shakti cha hallelujah bhanu ta mero bishwas ma shakti cha shakti cha amen amen bhanu kesari ta janu prabhu ami bhanne ami nastu na hale prabhu jun dunga ma prabhu सुत्नु भएको छ त्यो डुङ्गा डुब्न सक्छ दिमाग लगाउनुहोस् प्रभु जुन प्रभु तपाईँको साथमा हुनुहुन्छ यो सय 141:10 के भन्छ मर्डर कसले भन्दैछ सृष्टिकर्ता परमेश्वरले भन्नुहुँदैछ फियर नॉट फॉर आई एम विथ यू नडरा म तसँग छु आमेन कुनै मान्छे होइन परमेश्वर तपाईँको साथमा छ फियर नॉट मर्डर मैं तेरे संग हूँ इधर उधर मत ताक मैं तेरा परमेश्वर हूँ मैं अपने दाहिने मैं धार्मिक हाथों से तुझे संभाले रहूंगा आमेन आमेन परमेश्वर यति यति दामी दामी वचन लेख्नु भएको छ तर हाम्रो जीवनमा त्यसले काम गर्दैन परमेश्वरभन्दा बेसी पहिला समस्या देखिन्छ के देखिन्छ अरे समस्या परिस्थिति देखिन्छ अनि त्यसको सामान घोडा टेक्छौँ के गर्छौँ हामी घोडा टेक्छौँ आई सरेन्डर बाइबल के भन्छ आई सरेन्डर तपाईँले त्यो गर्नु चाहिँ तपाईँको विश्वासले के गरेको सरेन्डर गरेको तपाईँको विश्वासले तपाईँको परिस्थिति आमेन तिम्रो विश्वासले भनेको छ हे स्त्री तिम्रो हे छोरी तिम्रो विश्वासले तिमीलाई के भने निको पारेको छ यो फेथ हेज मेड यू होल तिम्रो विश्वासले तिमीलाई निको पारेको छ आमेन विश्वास ट्रान्सफर गर्ने कुरो होइन क्यास ट्रान्सफर हुन्छ अझ बिमारी ट्रान्सफर हुन्छ विश्वास ट्रान्सफर हुँदैन मलाई अलिकति विश्वास पैसा देऊ न चल्दैन तपाईँको विश्वासले तपाईँको जीवनमा काम गर्नुपर्छ हालेलुया लेट फेथ वर्क इन योर लाइफ तपाईँको जीवनमा विश्वासलाई काम गर्न दिनुहोस् आमेन अनि त्यो तपाईँले देख्नुपर्छ इन एभ्री डे लाइफ प्रत्येक दिनको जीवनमा वी डोन्ट वॉक बाई साइट बट वी वॉक बाई फेथ भन्छ बाइबलले हामी दृष्टिकोणले यो आँखाले हेर्दैनौँ भने हिँड्दैनौँ हामी तर हामी विश्वासले हिँड्छौँ आमेन विश्वासको आँखाले हालेलुया हालेलुया
अनि प्रभु आज तपाईँको विश्वासलाई देख्न चाहनुहुन्छ, तपाईँको विश्वास कस्तो छ? यु आर रिस्पोन्सिबल, तपाईँ आफ्नै विश्वासको आफै जिम्मेदारी हुनुहुन्छ। आमेन। त्यसको उपाय छ, त्यसको के छ उपाय छ? अस्ति भर्खर मलाई राति एउटा फोन आयो, सिधा फोनमा प्राप्त रुन थाल्यो, मेरो लागि प्राप्त गरिदिनु, मेरो प्राप्त गरिदिनुहोस्, सैतानले मेरो कानमा बोल्दैछ, सैतानले मेरो कान बोल्दैछ। मैले उसलाई प्रार्थना गरेँ, राति दुई ढाई बजीको त मलाई थाहा छैन, उसको मैले झन्डै पाँच मिनट प्रार्थना गरेँ, उसलाई राम्रो भयो। फेरि दिउँसो फेरि मलाई भोलिपल्ट फेरि फोन गर्यो, म अहिले ड्युटीमा छु, मेरो फुफू मेरो काकीहरूले मेरो कानमा बोल्दैछ, मरेकोहरूले मेरो कानमा के गर्दैछ अरे बोल्दैछ। हिजो फेरि फोन गऱ्यो, फेरि रुएर भन्नु, मेरो लागि प्रार्थना गरिदिनुहोस्, मेरो लागि प्रार्थना गरिदिनुहोस्। कति बेला हिजो लास्टमा फेरि डेढ दुई बजी पनि मलाई कल गरेको थियो, त्यही व्यक्ति हो जसलाई हामीले कहिले पनि हामीले देखेका थिएनौँ, कसैले लिएर आयो, हामीले सिधा उसलाई हस्पिटलमा हाल्यौँ, उसलाई चेक गऱ्यौँ, हामीले प्रार्थना पनि गऱ्यौँ, अनि हामीले लाग्यो सी निड, उसलाई ग्लुकोजको जरुरत छ, हामीले प्रार्थना गऱ्यौँ, शरीर एकदमै कमजोर भएको हुनाले हामीले एकै दिनको बिल कति हालेँ, 10,000 बेसी। म चिन्दिनँ त्यो केटीको, यो नभन्नु, म धेरैको दिमाग छ धनीको पास्टर होइन सरी, म त पैसा लिएर सेवकाई गर्ने व्यक्ति हो, 30 वर्ष मेरो सेवकाई भयो, मलाई बदनाम गर्ने कोसिस नगर्नु, मसँग सिधा बात गर्नु, म कास्टको पास्टर हो, म इन्टरनेसनल पास्टर, फरेन उड्ने पास्टर हो, तर फरेनबाट पनि म सम्हाल्न सक्छु। मैले हामीले त्यो हेरेनौँ, त्यो केटी पहिलोपल्ट आएको सोधेन, हामीले एकै दिनमा हामीले 10,000 हामीले बिग्योभन्दा बेसी बिल, त्यति मात्र होइन, कसैले उसलाई कति दिनसम्म आफ्नो घरमा राख्यो प्रार्थना गर्नको निम्ति, सङ्गति दिनको निम्ति, तर कुकुरको पुच्छर चाहिँ के अरे 12 वर्षसम्म कहाँ हाल्यो भने डुम्रो सोतेमा हाल्यो भने बिरा बाहिर निकाल्यो टेढोको टेढो। मैले एउटा डाइरेक्ट भने, मैले डाइरेक्ट भने, तिमीले प्रभुलाई समय दिएनौ, तिम्रो विश्वासलाई तिमीले काम गर्न दिएनौ, जब परमेश्वर जब तपाईँको जीवनबाट हट्छ नि, हट्नु चाहिँ अनुग्रह हटेको ग्रेस, परमेश्वर अनुग्रह जुन चाहिँ टाउकोमा हुन्छ नि, मैले त्यसले सङ्घु भन्नु चाहिँ हटेपछि को आउँछ त्यहाँबाट, अनि मलाई नभन्नु विश्वासी हो त कसरी भयो, कति देशको त्यसले सैतान मौका दियो, यीशुको आफ्नै चेला को योदा स्मृतिभित्र सैतान इन्टर्निटी मैले लेखेको छ, सैतान उभित्र पस्यो त्यहाँबाट, त्यसले हात धोएर रिसले बाहिर गएर के गर्यो, त्यसले यीशुलाई भेच्यो पिसे काम, याद गर्नुहोस्। म आज हरेक विश्वासले प्रश्न गर्न चाहन्छु, वेयर इज योर फेथ? म त्यसै यहाँ कुनै यहाँ चर्च एप्रुभ मैले गरेको यहाँ हामीले गर्दैछौँ नि, त्यसो गरेको होइन प्रियहरू, यो त पर्पस, प्रभुको समयमा तपाईँलाई एउटा निष्कलङ्क धुनेको रूपमा के गर्नको निम्ति, तयार गर्नको निम्ति, डिसाइपलसिप। तपाईँको विश्वासले विश्वासलाई काम गर्न दिनुहोस्, प्रभुले देख्न चाहनुहुन्छ तपाईँको विश्वास। आमेन। ईश्वर विश्वास देख्नु के भन्नु, कसको विश्वास, त्यो पनि सेन्चुरियन एउटा सिमराको विश्वास, विश्वासै पनि होइन अन्य जाति कप्तान, त्यसको विश्वासलाई देखेर ईश्वर के भन्नु, यस्तो विश्वास मैले सारा इजरायलमा देखेको छैन, यस्तो विश्वास I have never seen
this kind of faith in whole Israel. मैले सारा इजरायलमा यस्तो विश्वास मैले देखेको छैन. मैले ईश्वरले तपाईँको विश्वासलाई देख्न चाहनुहुन्छ. हालेलुया. तपाईँको विश्वास कहाँ छ? तपाईँको विश्वासलाई काम गर्न दिनुहोस्. आमेन. परिस्थिति स्थिति आउँदाखेरि हाम्रो परमेश्वर के परिस्थिति स्थिति भन्दा सानो हजुर हामीले कुनै कमी राखेको छ हजुर? कोरोना भाइरसको समयमा अहिले त हामी मस्त हुँदैछौँ. अहिले कोरोना भाइरस डराउँदैछ, याद छ तपाईँलाई? चुप्प लगाएर जाँदैछ, आउँदा आउँदैछ, चुप्प लगाएर जाँदैछ. त्यो समयमा पनि कतिजना म न्युजिल्यान्ड आउँदाखेरि पास्टर भाउ ओहो मेरो परिवार पनि अब एक्लै छु, मेरो परिवार भएको राम्रो हुन्थ्यो. यति मिना खाना छ, प्रसाद जति मैले ल्याउँथेँ त्योभन्दा बेसी पो छ. आमेन. कति परिवार कुनै परिवारले प्रभुले कम राख्नुभयो? मोदीले दियोस् कि हाम्रो सुनिलज्यूले गोर्खा उसबाट दियोस् कि हजुर, यता कुनै समितिले दियोस् कि पाउँदो कुनै कुरो कमी राख्यो प्रभुले? हाम्रो प्रमिलले आमामा स्ट्यान्डर्ड खाले त्यहाँदेखि दामी खाले कोका कति त्यो हाम्रो हाम्रो के दिदी माला दिदीको छोराहरूको उसबाट उनीहरूको निम्ति एउटा जोडे ताली बत्ती दिनुहोस्. घर घरमा पुऱ्याइदियो बिग बास्केटबाट आमामा. त्यो समयमा पिसका पिस बास्केट के अरे बिग बास्केट मर्दा नाम पनि आउँदैन. बिग बास्केटबाट आमामा घर घरमा पुऱ्याइदियो. आमेन. कतिवटा परेको थियो, त्यो परेकोहरूलाई पनि हामीले यहाँसम्म कि 25,000 हामीले स्पोन्सर गरेका छौँ. तपाईँले याद गर्नुहोस् हामी त भन्दैनौँ धेरैपल्ट के गर्दैछौँ भन्दैनौँ, हिँडोना बुझ्दैनौँ हामी त हामी गर्छौँ. आमेन. त्यस्तो हाम्रो मान्छेहरूले नभई नभई पनि दिएको छ. म यहाँ नाम भने पनि फुर्काएको जस्तो हुन्छ अन्त कतिजना रिसो होला. तिनीहरू कहिले पनि रिसाउँछ, नदिनेहरू रिसाउँछ, डर नदिएर त्यहाँ छ. विश्वासको छ भने आमेन. यु विल फ्लाइ. यसाया 41 म केही वचन पढेर 40:29 म वचन पढेर म यहाँ बन्द गर्दैछु. ध्यानसँग सुन्नुहोस्. यसाया 40:29 उहाँले के दाम शब्द रहेछ ल्यालाक लुलु गरे हजुर. त्यहाँ के रहेछ दुर्बल? यहाँ त यस्तो मेरो भर्सन के रहेछ खालि यो यो टिबेज बाइबल यो डाइरेक्ट हिब्रूबाट के अरे ग्रिकबाट उ गरेको. उहाँले ल्यालाक लुलु भएकोलाई शक्ति दिनुहुन्छ. जोडे ताली बजाएर पढ्नु सक्नुहुन्छ. अनि बलहीनलाई उहाँले बल बढाइदिनुहुन्छ. प्रेज द लर्ड. जवानहरू पनि ल्यालाक लुलु हुनेछन् र थाक्ने छ, अनि जवान मानिसहरू बिल्कुलै ठेस खाएर लड्ने छन्, तर परमप्रभुको बाटो हेर्नेहरू चाहिँ नयाँ बल पाउँदै जानेछन्. के अरे के तर परमप्रभुको बाटो हेर्नेहरू नयाँ बल पाउँदै जानेछन्, उनीहरू चिलहरू चाहिँ पखेटाले उभो उभो हुनेछन्. उनीहरू दौड्ने छन् तर थकित हुने छैनन्, उनीहरू हिँड्ने छन् तर ल्याल्याक लुलुक हुने छैन. आमेन. दिजाले परमेश्वरको परमेश्वरको यो प्रतिज्ञा हामीले साँचो प्रतिज्ञा त्यसलाई एक्सेप्ट एज इट इज जस्तो छ त्यसलाई तपाईँले लिनुहोस् भन्नुहोस् प्रभु यो वचनलाई म ग्रहण गर्छु. आमेन.
परमेश्वरले भन्नु त भएको छ नि, तर प्रब्लम कहाँ छ? हाम्रो विश्वासले काम गरेको, तपाईँको विश्वासले काम गर्दा आउनुहोस् हामी प्रार्थना गर्ने छ यस समय। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु, तपाईँ कति महान यसो तपाईँलाई हामी महिमा दिन्छौँ। आजको वचनबाट हामीले सुन्यौँ तपाईँले आँधी तुफानलाई थाम्नु भएपछि चेलालाई सोध्नु खै तिमीहरूको विश्वास, प्रभु साँच्चै तपाईँले हाम्रो विश्वासलाई देख्न चाहनुहुन्छ, हाम्रो विश्वासले तपाईँलाई प्रसन्न गर्न पर्छ। विश्वास हुनेलाई कुनै असम्भव छैन, तपाईँको वचन शक्तिशाली छ। लिभिङ वर्चर्स भरि विश्वासीहरूको निम्ति प्रार्थना गर्दछु प्रभु, आज वचन हामी सुनेका छौँ, यो वचनले हाम्रो हृदयमा काम गरेको होस्, हाम्रो जीवनमा काम गरेको होस्, व्यक्तिगत जीवनमा, प्रत्येकको जीवनमा, परिवारमा यो वचनले काम गरेका हो। आज धेरैपल्ट हाम्रो विश्वासले तपाईँलाई दुखित बनाउँदछ, तपाईँ चाहनुहुन्छ हाम्रो विश्वासले काम गरेको, तर काम नहुँदा प्रभु तपाईँले हामीलाई सोध्नुहुन्छ खै मेरो विश्वास। प्रभु हाम्रो विश्वासलाई तपाईँले चलाउनु भएको छ, उपाय गर्ने प्रभु तपाईँलाई धन्यवाद। हाम्रो विश्वासलाई हामी बढाउन सकेका एक एकजनाले हामीले आफ्नो विश्वासको उपाय गर्छ, यसको स्रोत एउटै मात्रै छ, परमेश्वरको वचन। रोमी 10:17 भने अनुसार फेथ कमिट बाई हियरिङ एन्ड हियरिङ कमिट फ्रम द वर्ड अफ गॉड, विश्वास सुनाइबाट आउँछ अनि सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँछ। विश्वास आउने स्रोत एउटै मात्रै हो, परमेश्वरको वचन। धेरैपल्ट तपाईँको वचनलाई हामी अवहेलना गर्छौँ, तपाईँको वचनलाई हामी इन्कार गर्छौँ, तपाईँको वचन अनुसार हामी हिँड्दैनौँ, तपाईँको वचन लेखिएको छ त्यसलाई हामी पालन गर्छौँ, हाम्रो विश्वासलाई बढाउनुहोस्। लिभिङ वर्ड चर्च हरेक विश्वासीले तपाईँको हातमा छ, विश्वासको ठोक खानदेखि हामीले बचाउनुहोस्। सैतान चलाक छ, जसरी यीशुले भन्नुभयो पत्रस तिमीलाई भुसी जस्तै सैतानले उडाउन खोजेको छ, तर मैले तिम्रो निम्ति प्रार्थना गरेको छु। गतसम्मै बगैँचामा यीशु तपाईँले आफ्नो चेलाहरूको निम्ति प्रार्थना गर्नुभयो, अन्य जाति हाम्रो निम्ति पनि त्यस समय 2000 वर्ष अगाडि प्रार्थना गर्नुभयो। यस कारणले गर्दा प्रभु हामी आज तपाईँमा छौँ, हाम्रो विश्वास, हाम्रो विश्वासलाई काम गर्नु, प्रतिको विश्वासलाई तपाईँको आएको छ। हामी कमजोर हुन होइन, हामी लज्जित हुने होइन, तर यो विश्वासले राम्रो काम गरेको होस्, यो विश्वासले तपाईँलाई प्रसन्न गरेको होस्। धन्यवाद चढाउँदै प्रार्थना यसको नाममा, आमेन। जोडे ताली।